Namaste and welcome back to another vlog. Hello everyone. I hope sabajana sandhya hununcha hola. Hami pani ekdam fit and fine hai. Ani mero aama chai already aghi nai uthera chai yaha patkar haru hijo aafaile kateko yaha nakateko bhaya aaja phalnu pardaina. आफैले काटेको फोर उयो चाहिँ यो कुच्चोको डन्डी चाहिँ आमाले फाल्दै हुनुहुन्छ. अनि यता हाम्रो हाम्रो यो हाम्रो घरको चाहिँ बनिँदै गरेको घरको चाहिँ हाम्रो ओ के अरे वो के अरे होइन हिजो सोल्टीले के भन्दै हुनुहुन्छ वकिल वकिल चाहिँ यता अघि उठिसक्नु भएको त. अनि उता चाहिँ के अरे ठेकेदार ठेकेदारले पनि यता काठ पन्छाउँदै हुनुहुन्छ साथीहरू. यो चाहिँ भनेको हिजो हामीले कलको निकालेको पाइप हो क्या. लगभग 30-35 फिट होला सक्यो यो होइन. त्यो च्याक्कै हामीले हिजो निकालेको कालो पाइप हो कल मुनिबाट. अब यहाँबाट त्यतिमै पानी आएछ भने हामी यहीँ कल गाड्नेछौँ. अब कल गाड्नेलाई बोलाम यहाँनिर ए हो न त पछि पछि कललाई पनि चाहिन्छ र नि ए घरलाई. अनि उता हाम्रो ऊ हाम्रो पुण्डे राम सर चाहिँ त्यहाँनिर चढ्दै हुनुहुन्छ. उहाँ चाहिँ के चढ्दै हुनुहुन्छ गनि आमा जानुभयो अहिले आमा जानुभयो त्यहाँ उहाँ चढ्दै हुनुहुन्छ. यता हाम्रो चमेली म्याम चाहिँ बिहान फुस्केर कुन्चेलले आएर मजाले टोकिराखेर गएको छ अरे भन्ने सुन्दैछु. टोक्नेलाई चाहिँ म भेटायो भने चाहिँ त्यसलाई म पूजा गर्छु साथीहरू होइन. अनि उहाँ उता हुनुहुन्छ हाम्रो के पऱ्यो ऊ प्यारेलाल प्रमु उहाँको नाम चाहिँ प्रमु हो राते प्रमु हो होइन. उहाँ चाहिँ उफ डन भएर बसिरहनु भएको छ साइडमा. ल साथीहरू ल खोइ पवनलाई बोलाउनु पर्ने अब ल क्रान्ति सुरु ल है के भयो त नि बाउ बोला सिमेन्टी ल्याएकोहरू परपर त उता उता फेक भनेको यो यो कहाँ ल्याउने यो ढुङ्गा कुन अनि त पूजाको सामान के भयो भन्दा त त्यो लिनु पनि जानुपर्ने छ हौ. आछेर त भला कुसरी हुँदैछ क्या त चमेलीसँग हाम्रो सोल्टीको धेरै लास्ट गफ मिल्छ नि त ऊ अब हेन्सम सोल्टी फकितै सोल्टी तर अब त फकितीले पनि बिर्सिसक्यो होला सोल्टीलाई यहाँ सुँगुर खोलमा टसाइदिनु भयो यता सुँगुरको खोलदेखि अलिकति मास माथिसम्म आओस् भयो भयो त किन हान्नु भयो के चाहिँ सोल्टी ड्रिल मेसिन त कसले हाम्रो आमालाई पुण्डेले साह्रो काम सघाउँछ हौ पत्कर टिप्नेहरू सघाउँछ पहिला चि हान्नु होइन सोल्टी हाम्रो सोल्टीको बचपनको उयो चाहिँ अझै पनि गएर रहेछ क्या हेबिटहरू चाहिँ बचपन पनि मुखै नदी कुद्दिनु हुँदैन सोल्टी जब थाहा पाएँ त भोलितिर मान्छेको एउटा एउटा आदत हुन्छ नि त पाउनेले अम्लाहरू खाइसकेको रहेछ सबै दाँतले टोकेर कस्तो तल फेद फेद नपुऱ्याएको यहाँ नयाँ काँटी ल्याउन भाइ यहाँ छ हौ नयाँ काँटीहरू सब यहाँ छ यहाँ अँ सबै त्यहाँ हालेको छ ल दादीहरू किप वाचिङ है आजको आजको आज डे त्यो यो डे कति हो लगे डे 9 होला हौ दा सके डे 9 होला यो जस्तो लागिरहेको छ होइन. हाम्रो घर भत्काएर चाहिँ यताउता गर्नु खोजेको अब यहाँ हाम्रो घर बन्दैछ. हाम्रो मूल घर यता काठको पुरानो बाउबाजेको घर भत्काए तापनि हामी यहाँनिर बनाउँदैछौँ है अनि त्यस्तै चिटिक्क परेकै बनाइन्छ. लगभग 13 छ हौ. बाह्र अझ ठोकमारो ठोकमारो
होइन बो भान्जा भान्जा अलिकति माथि उचाल्नु माथि छोरो हल्लाएर भान्जा अलिकति हल्लाउँदै भान्जा हो आयो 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 नम्बर वान जति बुढा आनो ठोको ठोक मारो ठोक मारो ठोक मारो आयो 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 दियो भ्यायो ल भयो भ्याइसक्यो यता सोल्टिङ हो त त्यो ठोक मारेर चाहिँ फेरि केटाहरू काम गर्नु भन्दा हल्ला धेरै गर्छ भन्दै होला छिमेकीहरूले पनि है छोडी भ्याइदिइहाल्नु टिटनासको एउटा चाहिँ हानिराख्नै पर्ने रहेछ गएर होइन भान्जा हान्दिउँ न स्पाइडरम्यान के भयो त कुन चाहिँ हो अर्ग्यानिक हुन्छ नि कहाँ भान्जा छेड्यो ओकिल ओकिल अकिल अकिल आउने होला त्यो टुप्पी चाहिँ नदिउँ ल अकिललाई नोट बल्दो माथि नि किल्ला हान्ने ठोक मार ल त साथीहरू आज चाहिँ भनेको हामी आज हाम्रो काम विश्राम गऱ्यो अरे होइन यहाँनेरि मल उठाउन आएको मेरी आमा चाहिँ यहाँ पुरा मल उठाउनु हुनुहुन्छ कति बोरा भयो आमा पन्ध्र पन्ध्र बोरा सोल्टी हानिँदैन हजुर हानिँदैन कस्तो हानिँदैन खाल्टा खनिस खन्दैछ त अब उसको उसको साथी अलि ढिलो आयो ओ माथिबाट माथिबाट पम्जम्री झार्दैछ है ओ शुद्ध बनाइदिनु आटो आमा आमै कालहरूलाई सोल्टी ऊ यो के पऱ्यो भरे कामनु त कामिँदैन नि स्वागत गरे त छोडी क्या हाम्रो जिते सरले त काम गर्नु आज रेस्ट हान्दि भनिहाल्नु नि ल साथीहरू दुई चार छ आठ दुई चार छ आठ दस बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस एकतिस बत्तिस अनि दुई चार छ आठ दस बाह्र चौध सोह्र अठार बिस बाइस चौबिस पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिस तिस एकतिस एकतिस होइन एकतिस कि कति हो एकतिसै जस्तो लाग्यो त्यही पनि अनि मल मल कस्तो रहेछ दादा दामी बाख्राको नै हो अब यहाँ हाम्रो बुबु हाम्रो भाउजूहरूको मल दामी नहुने कुरै छैन नि हौ निदेमा अर्को साल पनि यहीँबाट पड्काउनु पर्छ सालिने अब यहाँ कति पाँच बोरा छ आमा आमा यहाँ पाँच बोरा छ होइन लाउनु न लाउनु नभरेको नि भरेको नि भर्नु त पर्यो नि त भरेर लानु पर्यो नि
होइन भर्नु न ड्याङ्की ड्याङ अनि हिसाब किताब भनेको त भरे भइहाल्छ नि बाउ भाउसँग किन लजाएको हो म त गनेको आँखा तिरिङहरू कतिवटा हो कतिवटा हो लगभग 31-32 बोरा त भइहाल्यो नि अब यहाँ यहाँ 10 बोरा छ अब हजुर हो त हालको बोरा 25 रुपियाँ गोटा अरे हो 25 कि 30 रुपियाँ गोटा कति लियो त्यहाँ पाँच जस्तो यो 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 30 रुपियाँमा दिन्छ होला जस्तो आइहाल्छ हौ यो चाहिँ यो ब्रान्डको बोरा हो त्यो चाहिँ ए यिनीहरू यो यो पनि चारवटै बोरा त हो नि सबै चारकै बोरा त नि ल साथीहरू यो हाम्रो झ्याप्पै यो यहाँ हाम्रो मल लगेर चाहिँ बारीमा लगाएर झ्याप्पै हामी तोरी फलाउने हाम्रो प्लानिङ छ होइन लेट्स सी हाम्रो दाजु भाउजूको घरबाट लगेको चाहिँ मलबाट चाहिँ कत्तिको तोरी फल्दो रहेछ अनि यहाँभित्र चाहिँ तपाईँहरूले तपाईँहरूलाई म देखाइदिन्छु कस्तो दामी तरिकाको छ आँच ल यो तरिकाको हो नि त बाख्रा खोर भनेको त हजुर ए कति यो यस्तोमा त कति मजाले बोर्ड गुला पनि झर्दो रहेछ नि त नि त्यही त हजुर हजुर ट्र्याक्टर चाहिँ आउँदैछ छैन आएको त आउँदैछ यो त कत्रो कत्रो भाउजू यता जेठी भाउजूलाई भनेको नि भाउजू भाउजू उयाँ मुनि नबस्ने छेउमा चो चो खाइदिएला फेरि छुट्टी कत्रो यसको त अनुहार पनि आम्मामा बाप्पा रे बाप्पा तर आज चाहिँ हाम्रो केटाहरूले रेस्ट गरेर चाहिँ जोस् हजुर हजुर माइकिन मात्रै ए सर्बत टेङ जुस खसीहरूको टेङ जुस होइन यो यो तरिकाको उयो चाहिँ मलाई बबल लाग्यो क्या त्यति भएपछि त मान्छेले यहाँनिर झ्याप्प मल उठाउनु पनि पायो हो नि हजुर तान्नु पनि अप्ठ्यारो यहाँ त अनि घुँडा कसेर बस्नु मजाले मिल्दो रहेछ नि त अब मेरो आमालाई पनि फेरि यस्तै खोर चाहियो अरे नसक्ने भयो मैले ल अब यो तलदेखि माथिको चाङ चाहिँ कति फिट छ 4 फिटमा हो हजुर 5 अलिक छैन होला अब 4 फिट छ 4 फिट 4 फिट त छ होला भाउजू हो 4 फिट चाहिँ छ मच्छरले टोको छोल्टी आमा मच्छर त्यति साह्रो रहेछ अनि यस्तो राम्रो मल झन्डै झन्डै ठेकेदारले उम्कायो नि हौ ल साग पनि कति राम्रो भएको मेरो यहाँमै हो नि सोल्टी अबि ल साथीहरू उहाँ हामीले 2-4-5 टोलीहरू चाहिँ हामीले यहाँनिर उहाँहरूलाई चाहिँ हामीले किनेर लिएको 5 टोलीहरू चाहिँ हामीले मलहरू किनेर लिएको दिनको कति हो दिनको कतिमा दिएको छ उल्टी हामीले हाम्रो टोलीहरूलाई 200 रुपियाँ अर्को साल पनि भाउजू राखिदिनु है त
कति छ यो बाख्राकै भरमा मान्छेले कति दिन सक्छ त्यति नै पर्ने हो त्यो पनि हो भन्नु चाहिँ ए लानु पार्टी हो नि त अरु पारी खै मेरो त्यहाँ केही काम छ साह्रै साह्रै त मेरो काम देख्दिन छुट्टी मैले चाहिँ बाख्रा कसरी मुतायो छुट्टी कति बोरा भयो नानो कति कति लाने सबै गाडाङगुडुङ भर्नु है अनि को अनि को को लाने कति कति लाने भयो त अनि भयो अनि सबै उठाउनु हो नानीहरुको यहाँ सबै चिल्लै बनाइदिनु के भाउजु चाहिन्छ बुबु चाहिन्छ ए चाहिँदैन अन्त भयो छिनीकै बनाउनु अनि को कोले कति लाने उब्रु अनि हामी लाउँछौँ देमाहरूले त हिजो बाख्रा ए उयो मल पनि राम्रो पाउनु भयो नि म 15 मात्रै लान्छु अन्त गोबर ल्याए सोल्टीलाई दिन्छु नि ओके ल लै हेरौँ है कतिवटा पुग्दैन नै ढाको नि त्यो त यसो गरेर बान्दा पनि हुन्छ है त्यो चिरो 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 गरौँ न होली छिटो गरौँ न हो हामी पनि बिजी भइरहेको हजुर माइ गॉड ल म चाहिँ माइ गॉड कति खतरा हो पोच पनि हो त्यही छोरा यस्तो सिलाइ एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र यति नै हो मैले पन्ध्र यसले सोह्र यसले सत्र यसले अठार यो त गनिसकेको होला यो पनि उन्नाइस बिस अब उता बिस एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अठाइस उन्तिस तिस एकतिस बत्तिस तेत्तिस चौतिस पैँतिस बोरा भयो ट्याक्कै पैँतिस ठ्याक्कै पैँतिस बोरा भएछ पैँतिस भयो भने मात्र मलाई पाँच बोरा छुरी नलाने होइन होइन उक्लियो नि त अनि म होइन दुईजनालाई भने मैले दुई दुई बोरा बोरा लैजाउ भने कि तर पुगेन ठुकमारो यता चाहिँ हाम्रो सोल्टी काम नलाग्ने सोल्टी छिपेको सोल्टी काम नलाग्ने मै परे होइन हाम्रो लगेर हाम्रो तिन घन्टा जति सुत्ने बेला हाम्रो आज कच्चेको सोल्टी या आज कच्चेको सोल्टी या गाह्रो हो नि यहाँ लास्टै गाह्रो रहेछ हौ हलक्कैको नाम पनि घर बनाउँदा बनाउँदै कतिवटा कसले कस्तो कस्तो नाम राखेको नि सुनेको छैन दमकल कि दमकल छ कि के साह्रो मचेर हो राम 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 यार एउटै खाएको परमा जान्छ छोरा
चक्कु लगाएस अब म चाहिँ चक्कु लिन जाँदैछु सोल्टीलाई चक्कु भनौँ छुनामा दिँदा चक्कु छ छुना हजुर ए छ खोइ दिनु त छैन धागो पनि होला चाहियो होला छोली धागो पनि चाहियो छोली धागो हो पर्दैन ल मैले त्यो चक्कु लिएर आएँ हाम्रो सोलीलाई चाहिँ काम कति गरेर गर्दछ म पनि हेर्नु पऱ्यो चाइनिज कोटको सिलाइदिँदैछ सोल्टीको काम सिन जस्तै बोल्नु फेरि हजुर ओ के छुना यता चाहिँ हाम्रो सोली अब यो त भलग हो नि त सिधै जान्छ युट्युबमा हुन्छ है भरे आमा यस्तो लोड छ फेरि पनि भरे सकिँदैन है यता भरे भयो भने टोल्टीको उयो आयो जस्तो छ सोल्टी फोन आयो जस्तै छ बनायो गरे फोन आयो ल